ल आशिका तामाङले के बोलेको छ नि एकचोटि सुनौ। दिदीलाई भुटानै भने आशिका दिदी उठ्या छु, दिदीलाई भुटानै भने आशिका दिदी उठ्या छु, अनि भोट दिनुपर्छ है मुनि है लरे। यो साल त पशुपन्छी मात्र हो र भनेको अरू पार्टीको स्वयं उम्मेदवारले पनि भनेपछि एकचोटि हामी हेरौँ। रविजीको कुरा गर्दाखेरि मुकुल ढकालले के भनेको थियो, थुप्रै कुरा छ उहाँको, त्यो सहकारीको कुराहरू म गर्न चाहन्न, तर मुकुल ढकालको जवाफ उहाँले कसरी दिनुभयो त दिनुभयो। एउटै सहकारीमा बसेको भारतलाई भनिदिनु म जे पनि बुझाउन तयार छु, प्रधानमन्त्रीको कुर्सी चाहिँ मलाई भनिदिनु लबिङ गरिदिनु न भन्नु अरे। त्यसको उत्तर त उहाँले दिनै सक्नु भएन अहिलेसम्म। त्यस्तो कुरा बोल्ने हो भनिसकेपछि भन्दा त सुशीला कार्की, बालेन शाह, रवि लामिछाने भन्दा त राजा अत्यन्तै देशभक्त हुन्। ए राजा ज्ञानेन्द्र हत्तेरिका राजा ज्ञानेन्द्रलाई त देशको माया छ यिनीहरू भन्दा। यिनीहरू त्यति यिनीहरूले त देशलाई किस्ता किस्तामा सिक्किम बनाउँछन्। यी त लेन्डुपे अवतार हुन् नि त। स्वर्णिम वाग्ले पारस भन्दा कुख्यात मान्छे हो। तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। स्वरोजगार कन्स्ट्रक्सन एन्ड रियल इस्टेट प्राइभेट लिमिटेड। पुण्यश्वर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। सम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफैले बोलेको एउटा भिडियो सेयर गर्नुभएको छ, जहाँ चाहिँ अब योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले जसरी अब यो देशलाई चाहिँ भुटानी मोडलमा लैजाउँ अथवा सिक्किम जस्तो स्टेट बनाएर यदि रवि लामिछानेले प्रधानमन्त्री बनाउन भारत तयार छ भने त्यो ढङ्गले कुरा गर्न पनि हामी तयार हुनुपर्छ भन्ने कुराहरू उहाँले रवि लामिछाने, स्वर्णिम वाग्लेले गर्नुभएको कुराहरू बाहिर ल्याउनु भएको थियो होइन। भले त्यो विषयमा पछिसम्म पनि स्वर्णिम वाग्ले र रवि लामिछानेले खास कुरा केही पनि बताएनन्। यही विषयमा हर्क साम्पाले पनि ठ्याक्कै अहिलेको यो चुनावी भाषणमा कुरा उठाउनु भएको छ। भनेपछि यिनीहरू कताबाट परिचालित हुन् भन्ने कुरा उहाँको सङ्केत थियो। यसलाई कसरी हेर्नु भएको छ? तपाईँसँग त्यो भिडियो पनि उपलब्ध होला, के भन्नुहुन्छ पुण्यश्वर? अब यो रवि लामिछाने र स्वर्णिम वाग्लेको राष्ट्रघाती र देशद्रोही टिमले जसरी पदको लागि विभिन्न एजेन्सीमा गएर विदेशीहरू सामु लम्पसार पर्ने, देउसी भैलो खेल्ने, देशको सार्वभौम सत्तालाई नै जुवाको खालमा राख्ने, देशलाई भाँडमा राख्ने, देशको सिक्किमीकरण कबुल गरेर भने पनि म मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु भन्ने सपना देख्ने, यो कुरोको जुन नाटकीय अभियान थियो त्यो अभियान भारतीय दूतावाससम्म गएर छताछुल्ल भएको थियो भन्ने कुरो पार्टी छोडिसकेपछि तत्कालीन महामन्त्री मुकुल ढकालले सार्वजनिक रूपमा छारष्ट गरे। धेरैले यो कुरा हाइपोथेटिकल होला कि पनि भन्ठाने, तर स्वर्णिम वाग्ले जो एमसीसीको सबभन्दा ठुलो दलाल हो, उनका बच्चाहरू अहिले पनि अमेरिकन नागरिक होलान्, अमेरिकाको नागरिकता लिएको होला, उनी आफै डुअल सिटिजनसिप भएको हुनसक्छ भन्ने अनुमान गरिन्छ। रवि लामिछाने जसले अमेरिकी नागरिकता त्यागेको निस्सार समेत सार्वजनिक गर्न सकेका छैनन् होइन हो, यस्तो रवि लामिछाने जस्तो पात्र प्रवृत्तिले सत्ताको लागि एकचोटि महान नागरिकता त्याग गर्न सक्ने, विदेशी दलाली गर्नेहरूले सत्ताको लागि जुनसुकै खेल खेल्न सक्छन्। यो खतरनाक स्थिति आयो। जेलेन्स्की पदमा हिँडेकाहरू एक हिसाबले भन्नुपर्दा व्लादिमिर जेलेन्स्कीका नेपाली आत्मा अवतारहरू अथवा देशलाई युक्रेन वा युगोस्लाभिया बनाएर पनि पदमा पुग्न आतुर जङ्गली महत्त्वाकांक्षा बोकेका रवि लामिछाने, स्वर्णिम वाग्लेको कालो करतुतको जब पर्दाफास मुकुलले गरे, हुन त त्यो धेरै ढिलो गरे, त्यही बेलामा गर्नुपर्थ्यो भन्ने आवाज पनि छ। तर आज हर्क साम्पाङ जस्तो देशभक्तलाई यो कुरोले भदभती पोलेको देखियो। यो कुरोले कि त केपी शर्मा ओलीलाई पोल्छ कि हर्क साम्पाङलाई पोल्छ, यो देखिएको कुरा हो। देशभक्त हो उहाँहरू। अब के रहेछ त हर्क साम्पाङज्यूको यो स्पिचमा कुराकानी एकचोटि हामी हेरौँ। रविजीको कुरा गर्दाखेरि मुकुल ढकालले के भनेको थियो, थुप्रै कुरा छ उहाँको, त्यो सहकारीको कुराहरू म गर्न चाहन्न, तर मुकुल ढकालको जवाफ उहाँले कसरी दिनुभयो त दिनुभयो। एउटै सहकारीमा बसेको भारतलाई भनिदिनु म
म जे पनि बुझाउन तयार छु, प्रधानमन्त्रीको कुर्सी चाहिँ मलाई भनेर लबिङ गरिदिनु न भन्नु अरे। त्यसको उत्तर त उहाँले दिनै सक्नु भएन अहिलेसम्म। त्यस्तो कुरा बोल्ने हो भनिसकेपछि यी प्रश्नहरूको उत्तर उहाँले दिनुपर्छ। थुप्रै प्रश्नहरू छन्, मलाई पनि कुनै प्रश्न आयो भने म त 1 मिनटमा दिइहाल्छु, केही छ भने यहीँ सोद्धा पनि हुन्छ। भनेपछि यो सङ्गीन प्रश्न हर्क साम्पाङज्यूले उठाउनु भएको देखियो। यहाँ त मान्छेहरूले प्रधानमन्त्रीको लागि मरिहत्या गर्यो। हर्क साम्पाङलाई जे आन्दोलनपछि प्रधानमन्त्रीको लोभ लालच असाध्यै होइन पदको पदलोलुप देखियो हर्क साम्पाङ भन्ने कुरा गर्थे कतिपय मान्छेले। तर यिनीहरू त प्रधानमन्त्रीलाई देशै बुझाउन पनि तयार रहेछन् भन्ने कुरा देखियो। देशको सार्वभौम सत्तालाई जुवाको खालमा राखेर एक थान कुर्सीको निम्ति महान राष्ट्रको अस्मितालाई नै समाप्त पार्नको लागि अगाडि बढेका लेन्डुप दोर्जेका प्रेत आत्माहरूलाई ढिम्किन पनि दिनु हुँदैन। देश जनता विकास समृद्धिको पक्षमा यिनीहरू छँदै छैनन्। यिनीहरू लुसिफरका अवैध सन्तानहरू हुन् भनेर जसरी अहिले छारष्ट भएको छ र त्यही विषयवस्तुलाई उठाउनु भयो। धेरैले मलाई एउटा जिज्ञासा राखे, तपाईँ आजकल तारन्तर मिडियाहरूमा रवि लामिछानेले अमेरिकी नागरिकता नत्यागेको हुनसक्छ भनिरहनु भएको छ, के छ आधार भन्नुभएको छ। म तपाईँलाई जब रवि लामिछानेलाई अमेरिकी नागरिक भएको र देशको नागरिकता नलिएको आधारमा शङ्काको आधारमा युवराज सफलले प्रेषित गरेको मुद्दाको आधारमा पदच्युत गरेको थियो सर्वोच्च अदालतमा, त्यो ताका मैले तथ्य र प्रमाणसहित एउटा छोटो भिडियो छ मसँग, लगभग 1 मिनटको होला, मैले आफैले बोलाएर छु। त्यो कुरो नि म तपाईँलाई एकचोटि फेरि यहाँ देखाउन चाहन्छु। मेरै भिडियो म तपाईँलाई सेयर गर्छु। मैले के भनेर छु यहाँ सुन्नु। त्यहाँको स्टेट डिपार्टमेन्टले रवि लामिछानेजीले प्रक्रिया मिलाएर हाम्रो नागरिकता त्याग गर्नु भएको छैन भन्ने सूचना जारी गर्यो भने हामीले लज्जाले शिर निहुराउनु पर्नेछ। किनभने हामीले रविजीलाई विश्वास गरेका छौँ। उहाँले जुन निसाब पेश गर्नु भएको छ त्यसमा रुजु गरेनौँ, ओरिजिनल त्यही होला भन्ठानौँ, त्यसलाई रुजु गर्नु पर्थ्यो। उहाँले अमेरिकन नागरिकता त्याग गर्ने कानुनी बाटो पनि पुरा गर्नुभएको छैन भन्ने कुरा आइरहेको छ। तपाईँलाई एउटा कुरा भनिहालौँ, अमेरिकी कानुन अनुसार अमेरिकाको नागरिकता परित्याग गर्न चाहेको व्यक्तिले इमिग्रेसन एन्ड नेसनालिटी एक्टको सेक्सन 349A5 तथा 7 फरेन अफेयर्स म्यानुअल 1260 अनुसारको प्रक्रिया पूरा गर्नुपर्छ। त्यो भनेको के भने विभिन्न किसिमको फर्म भर्नु पर्यो, अमेरिकी दूतावासलाई सूचना दिनु पर्यो र त्यो नागरिकता त्यागको शपथ लिनुपर्छ। इट टेक्स टाइम भनिएको छ, यसमा समय लाग्छ। प्रक्रिया मिलाएर उहाँले अमेरिकाको नागरिकता मान्छे अहिले पनि रवि लामिछानेसँग 2वटा नागरिकता हुन सक्छ। उनले अमेरिकी नागरिकता त्याग गर्नको निम्ति जुन प्रक्रियाहरू फर्म भर्नु पर्थ्यो, शपथ लिनु पर्थ्यो, उनले जसरी एउटा प्रक्रिया पुरा गर्नु पर्थ्यो, त्यो प्रक्रिया पुरा नगरिकन युवराज सफलको मुद्दा लगत्तै उनको गृहमन्त्री गयो। अनि उनी सिडिओ कहाँ एउटा निशा भनेर कुनै के एउटा खोस्टो लिएर जान्छन्, त्यो रुजु पनि गरेको छैन। सिडिओ फेरि शक्तिको प्रभावमा थिए, दबाव र प्रभावमा परेको हुनाले उनलाई हतार हतार नागरिकता दिएको भन्ने कुरा छ। खबरदार देशभक्त नेपाली, खास गरी हर्क साम्पाङज्यू, केपी शर्मा ओलीज्यूहरूले तपाईँहरू हाई प्रोफाइलमा हुनुहुन्छ, यो विषय खोजबिन गर्नु पर्यो। आज पनि अमेरिकामा त के छ, मस्तराम उनले त्यहाँ वंशजको नागरिकता प्राप्त गरेका होइनन्, अङ्गीकृत हो। र म एउटा कुरा के भन्छु भने देशको महान नागरिकता त्यागेर विदेशी नागरिकता लिनेले पछि नेपाली नागरिकता लिन चाहेमा उसलाई अङ्गीकृत मात्रै नागरिकता दिने व्यवस्था गरियोस् है। उसलाई बिजनेसको अधिकार होस्, अरू कर्पोरेट अधिकारहरू होस्, तर राजनीतिमा सर्वोच्च स्थानमा पुग्ने अधिकार उसलाई नहोस् भन्ने हिसाबले हामी सावधान हुनुपर्छ। र त्यतिखेर मैले जो प्रश्न उठाएको थिएँ, आज पनि मेरो अजङ्गको प्रश्न त्यही हो। तपाईँले अमेरिकी नागरिकता, जस्तो अमेरिकाको फ्लेक्सिबल कानुन छ, उसले थोरै वंशजको दिन्छ र त्यहाँ उसले दिएको अङ्गीकृत नागरिकता त्याग नगरेमा पनि, जस्तो रवि लामिछानेले एकछिनको लागि फर इक्जाम्पल रवि लामिछाने वा स्वर्णिम वाग्ले यिनीहरूले हाम्रो वंशजको नागरिकता त्याग गरे अनि अमेरिकी अङ्गीकृत नागरिकता लिए। अब यिनीहरूले अमेरिकी अङ्गीकृत नागरिकता छोड्नु वा नछोड्नुलाई उसले उत्रो महत्त्वको विषय मान्दैन, किनभने उसको वंशजको नागरिक होइनन् यिनीहरू थर्ड क्लास हुन्। भनेपछि यिनीहरूले त्यहाँ अमेरिकी नागरिकता त्याग नगरे पनि यहाँ आएर काम गर्न सक्छन्, उनीहरूको एजेन्टगिरी गर्न सक्छन्, झन् सजिलो भएन, उनीहरूकै नागरिक बनाएर उनीहरूले यहाँ खटाउन सक्छन्। त्यसकारण रवि लामिछानेले पहिलो कुरो त इमान्दारीपूर्वक प्रमाणै पेश गरेर नेपाली नागरिकता पुनः प्राप्ति गरेको हामीलाई भरपर्दो प्रमाण प्राप्त नभएको हुनाले जेलेन्स्की को बन्ने भन्ने कुरामा कडा प्रतिस्पर्धा छ। होइन, नेपालको नागरिकता पुनः प्राप्ति त गरिसक्या होइन र तपाईँले
पुनर्प्राप्ति भइसक्यो तपाईँको प्रश्न तपाईँको चाहना भन्ने कुरा चाहिँ उनले अमेरिकी नागरिकता त्यागेको निस्सा चाहिँ देखाउनु पर्यो भन्नु निस्सा सार्वजनिक गर्नु पर्यो, त्यसको प्रमाण हुनु पर्यो र प्रक्रियामा छिरेकै छैनन् त उनी अमेरिकी नागरिकता त्याग गर्ने। मैले अहिले प्रक्रिया भने नि सेक्सन कतिको के, अनि उनले कुन फर्म भर्नु पर्थ्यो, दूतावासलाई कसरी नोटिस दिनु पर्थ्यो, 2-3 महिना लाग्ने प्रोसेस उनले 7 दिन पुरा नगर्दै कसरी प्राप्त गरे भन्नाले यहाँ अमेरिकी नागरिकता अहिले पनि रवि लामिछानेसँग हुन सक्छ, स्वर्णिम वाग्लेसँग हो नागरिकता हुन सक्छ, रवि लामिछानेसँग हुन सक्छ, आशिका तामाङसँग हुन सक्छ, जोसँग पनि हुन सक्छ। अब आशिका तामाङले यसै त निर्वाचनमा मजाकको विषय बनाइरहेकी छिन्। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको मताधिकार र मतको महत्त्व कति हुन्छ, एउटा मानिसले मत दिनु भने कति शक्तिशाली कुरा होइन। तपाईँले आशिका तामाङको कुरा गरिहाल्नुभयो, जो धादिङ क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बनेकी छिन्। उनले त अब भोट त मान्छेले हाल्ने हो, तर उनले कुखुरा भालेलाई घन्टी हल्लाएर मत माग्दै थिइन्। कसरी? त्यो जनताको अपमान हो कि होइन? जनता भगवान हुन्, जनता जनार्दन हुन्, जनता सार्वभौम सत्ता सम्पन्न छन्, जनता सर्वशक्तिमान छन्। नेताले जनताको आराधना गर्नुपर्छ, चुनाव ताका हुन त सधैँ गर्नुपर्ने हो। आफ्नो देवादिदेव महादेव जनता हुन्, जनता चाहिँ वास्तविक सम्प्रभु सम्पन्न छन्, उनीहरू मालिक हुन् भन्नुपर्नेमा ठिक उल्टो छ यहाँ। तर चुनाव ताका त जनतालाई जस्तोसुकै भए पनि, जस्तोसुकै ढोङ्गी नेताले पनि जनतालाई सर्वोपरि ठान्छ नि, हो कि होइन? तर जस्तो कि तपाईँको विवाहको दिन बेहुलो मण्डपमा हुन्छ र त्यो दिन यदि आशीर्वाद दिन प्रधानमन्त्री आउँछ भने पनि प्रधानमन्त्री भन्दा पनि आकर्षणको बिन्दु चाहिँ बेहुला हुन्छ वा बेहुली हुन्छ नि त। त्यो भने जस्तै अहिले चुनाव ताका त झन् जनताको भ्यालु यति बढेको छ, यस्तो बेलामा जनतालाई कुखुरासँग तुलना गरे होइन। यो जनतालाई यो भने के भने तिमीहरू पनि मुर्गा हौ, भोट देऊ भने हो नि त। अनि मने म्या भन्दै एउटा बाख्रो पाठो सुमसुमाएर अनि त्यसलाई ल बाबु मलाई भोट दिनु है भन्नु, या त यो साह्रै लाजमर्दो पटमूर्खता हो होइन, या त जनतामाथिको चरम अपमान हो, लापरवाही हो। र यही आधारमा यिनको निर्वाचन आयोगले कडा स्टेप लिएर उम्मेदवारी खारेज गर्नुपर्छ। अब कहाँ गर्छ? तपाईँको हर्क साम्पाङ वा एमालेका देशभक्तहरूले कुनै पनि सानो गल्ती गर्यो भने उम्मेदवारै खारेजी गर्नुला जस्तो गर्छ। स्काउटको पैसा लुटेकाहरू होइन, देशमा राष्ट्रिय जनावर काटकुट गरेर खानुपर्छ भनेर जातीय साम्प्रदायिक विद्वेष फैलाउनेहरू, अनि विभिन्न थरी ताण्डव गर्ने देशद्रोहीहरूको बारेमा केही चासो नै राख्दैन निर्वाचन आयोगले। पिआर लिएकाहरूलाई केही पनि गर्दैन। तर पिआर विवाद त छँदैछ आशिका तामाङको होइन, उनले जर्मन पिआर लिएको भन्ने कुरो त छँदैछ, जनआस्थाले प्रमाणितै गरिदियो, सबै न्युजै छापिदियो, त्यसमा पनि केही एक्सन हुँदैन। अब अहिले हेर्नु त, अब फेरि इतिहासमा भविष्यमा 20औं वर्षपछि कहाँ बोलेका थिइन् र त्यस्तो कुरो पुण्यजी भन्नु कमेन्टमा। त्यसकारण भविष्यसम्म त यो भिडियो कता जाला, आजै म तपाईँलाई यो भिडियो सो गर्न चाहन्छु। ल आशिका तामाङले के बोलेका छन् एकचोटि सुनौँ। दिदीलाई भोट हालै माले, आशिका दिदी उठ्या छु, दिदीलाई भोट हालै माले, आशिका दिदी उठ्या छु, अनि भोट दिनुपर्छ है मुनि है। यो साल त पशुपन्छी मात्र हो र भनेको अरू पार्टीको स्वयं उम्मेदवारले पनि भनेपछि मान्छेलाई पशु सरह पंक्षी सरह बनाइयो नि। मान्छे भनेको कुखुरा बराबर हुन्। हेर्नुहोस् है, जनता भनेको जनार्दन हुन्, भगवान हुन्, देवादिदेव महादेव हुन् भनेर हामी भनिरहेका छौँ। उनले चाहिँ भोट हाल है भाले भने के, तिमीहरू मेरा भोटरहरू पनि मूर्ख हौ, भेडा जस्तै छन्, बुद्धि नभएका केही न केही बाख्रा जस्तै छन् हो, त्यही भने हो, हेप्या हो नि त जनतालाई। हो यस्तो अल्पज्ञानी जनतालाई हेप्ने, आफूलाई सर्वस्व सम्झने र रहस्यमय तरिकाले विदेशी पिआर लिएकाहरू र विगतमा समाजसेवाको ढोङ गरेर, यो त सबै नाटक रहेछ नि त। कोहीलाई समाजसेवीको आवरणमा पठाउने, कोहीलाई के आवरणमा पठाउने। अब नाङ्गिन को बाँकी छ भाइ? एकाध मान्छे होला नि, तिनको पनि प्लास्टिक सर्जरी, डेन्टिङ पेन्टिङ उत्रिँदैछ। त्यस कारणले गर्दाखेरि यो जनतामाथिको सरासर धोका र अपमान हो। राष्ट्रपालले कस्ता उम्मेदवार उठायो भन्ने पनि देखिरहनु भएको छ र राष्ट्रपालले नेपाली जनता र नेपाल राष्ट्रमाथि गरेको अर्को गद्दारी र धोका के हो भने राजनीति गर्ने भनेको राजनीतिक मान्छेले हो। यसै त राजनीतिक मान्छेमा पनि क्वालिटी कम हुँदैछ।
यो रासोपा भन्ने जेलेन्स्की पथमा हिँडिरहेको पार्टीले नेपाली जनतालाई गरेको सर्वाधिक धोका के हो भने अराजनीतिक मान्छे, कोही मोडलिङ गरिरहेको छ, कोही गाइरहेको छ, कोही कलाकारिता गरिरहेको छ, राजनीतिक चेतना शून्य मान्छेहरूलाई सांसद मन्त्रीमा लाने, राजनीतिप्रति वितृष्णा फैलाउने, त्यस्ता मान्छे प्रयोग चाँडै हुन्छन् नि त। स्वार्थी पनि हुन्छन्, महत्त्वाकांक्षी पनि हुन्छन्। उसै त मूलधारका दलहरूले त क्वालिटीलेस मान्छेलाई महत्त्व दिइरहेछन्, गुन्डागर्दी गर्नेहरूलाई टिकट दिइरहेछन् भनेर विभिन्न खालको आरोप खेपिरहेको बेला यिनीहरूले त झन् ट्यापे, मुन्द्रे, गजडी, विभिन्न खालका तपाईँको गाना बजानामा लाग्ने मस्त मौलानाहरू, अब भनौँ न बाउ गाजलले आमा माधवले भने जस्तो स्थितिका मान्छेहरूलाई यिनीहरूले बिल्कुल अराजनीतिक मान्छेलाई टिकट थम्याएका छन् र नेपालको संसदमा एउटा गाईजात्रा पेस गर्दैछन्। विदेशीहरूले फेरि त्यही गर्ने बेछन्। सबभन्दा कमजोर राजनीतिक चेतना भ्रष्टीकृत मान्छे, महत्त्वाकांक्षी मान्छेलाई सत्तामा पुर्याएपछि महत्त्वाकांक्षी मान्छेको एउटा डरलाग्दो जङ्गली रोग के हुन्छ भने उसले सत्ताको लागि जे पनि सम्झौता गर्छ। देख्नु भएन रवि लामिछानेलाई के? रवि लामिछाने आफै राजनीतिक मान्छे होइन, देशलाई त उनले माया गरेनन्। उनको आफ्नै राजनीतिक इतिहास छैन। स्वर्णिम वाग्लेले कहिले पनि जनताको बिचमा गएर राजनीति गरेन। टपरटुइया तरिकाले, भुइँफुट्टा तरिकाले, जतिखेर हामी नेपालको राजनीतिमा सक्रिय थियौँ यिनीहरू टपरटुइया तरिकाले बाहिर बसेर हेरिरहेका थिए। यिनीहरूको जिरो योगदान छ। यस्ता मान्छेलाई ओभर रेटेड गरेर यति ठुलो ठाउँमा पुर्याइएको छ कि नेपालको राजनीति नै यिनीहरूको मुठीको माखो बन्ने खतरा बनेको छ। त्यसकारण भुर्र उडेर मौरी हुन चाहने राजनीतिलाई, मह पार्न चाहने राजनीतिलाई यिनीहरूले मुठीको माखो, मुठीको झिँगा बनाउन खोजिरहेका छन्। उनीहरूको इसारामा दौडाइरहेका छन्। कमजोर मान्छेलाई सत्तामा पुर्याउने दाउपेच हो। अब म तपाईँहरूलाई बाचा गर्छु भन्दै कति नै विकास र संस्कृतिको कुरा गरिन् भने त भरे त रवि लामिछाने र खोइ कसलाई चाहिँ यो ठाउँमा लिएर आउँछु भनेर पो भने आएछन् अर्की रिमा विश्वकर्माले। हेर्नुहोस्, यस्ता क्वालिटीलेस मान्छेलाई राजनीतिमा स्पेस दिलाएर यो गर्न खोजेको कुरा के हो भने नेपालको राजनीतिलाई पुरै तपाईँको विनिर्माणवादी कोणमा लाने, डिस्पेस गराउने, नेपालको सार्वभौमसत्ता डिफ्युज गराउने यो पुरै खेल चलेको छ। र तपाईँलाई एउटा कुरा भन्छु, त्यही भएर संसद पुनर्स्थापनाको कोर्स देशले लिनुपर्छ, नभए देश डुब्ने खतरा छ। संसद पुनर्स्थापना भयो भने कमसेकम लोकतन्त्र ट्र्याकमा जान्छ। जेनजी मोमेन्टको नाउँमा अपराध गर्नेहरू सबै लेजिटिमाइज हुने भए। एउटा कुरा तपाईँलाई भन्छु, अब तपाईँ यसो याद गर्नु न, कल्पना क्यान यु इमेजिन त्यत्रो भवन जलेको छ होइन? हजारौँ घरहरू सार्वजनिक होस्, सरकारी होस्, निजी भवन हजारौँ लाखौँको सङ्ख्यामा जलेको छ। खरबौँ सम्पत्तिको नोक्सान छ। जहाँ हामी इन्टरभ्यू गर्दैछौँ तपाईँको क्यामेराको ब्याकमा थुप्रै गाडी जलेको छन्। यो पशुपति क्षेत्र विकास कोष नै खण्डहर भएको छ। त देशमा खरबौँ रुपियाँको नोक्सानी पुर्याउने मान्छे कोही सांसदको टिकट पाउँदैछन्। अब कोही तपाईँको मन्त्री पदमा पुरस्कृत भएका छन्, त्यसैको नेतृत्व गर्ने, कोही चुनाव लड्न गएका छन्, कोही मर्न मार्न उक्साउनेहरू भावी प्रधानमन्त्रीको ट्याग लगाएर बसेका छन्। इभन रवि लामिछानेमाथि अनुसन्धान हुनु पर्दैन। रवि लामिछानेले देशको कानुन उल्लङ्घन गरेर नक्खु कारागारबाट बलात् बाहिर निस्किएको हुनाले 14-15 हजार कैदीहरू भएका छन्। कतिजना 1 लाख भन्दा बढी गोली हराएको, 1 लाख गोली हराएको छ। कति 1200 थान हतियार लुटिएको भन्ने कुरा। यसमा रवि लामिछानेमाथि कारबाही हुनु पर्दैन, अनुसन्धान हुनु पर्दैन? किन हुँदैन? किनकि उनीहरूकै सरकार छ। अनि बालन शाह जसले सिंहदरबार जलाउने स्क्रिप्ट लेखे, एउटा कुरा के छ भने अपराधको परिकल्पना गर्नु पनि अपराधको पहिलो पाइला हो नि त। त्यो पाइलो त उनले चालेका छन्। भित्र उनले के गरेका छन्? उनलाई के जरुरी थियो? उनी त काठमाडौँ महानगरपालिकाको मेयर थिए। उनले महानगरपालिका प्रमुखको रूपमा भोलि जेनजी मोमेन्ट हुँदैछ आउनु भनेर आह्वान गर्न मिल्छ? अनि देश जलाउने स्क्रिप्ट लेख्न मिल्छ? त्यसकारण सुदन गुरुङ, बालन शाह, रवि लामिछाने, स्वर्णिम वाग्ले, इभन डाक्टर बाबुराम भट्टराई लगायत को मुछिएका छन्। सुशीला कार्की पनि हुन सक्छन् होइन? किनभने दुर्गा प्रसादी अडियो त बाहिर ल्याएका छन्। त्यसकारण विडम्बनाको कुरो के भने दण्डहीनता मौलाएको छ। र जो मान्छेको बास जेलमा हुनु पर्थ्यो तिनीहरूले कि टिकट पाएका छन्, कि सरकारमा छन्, मदबस्त छन्। अहिलेको तरिकाले पुरै चुनाव हाइज्याक गरेर राज्य सत्ताको पुरा दुरुपयोग गरेर देशमा अपराधी, भ्रष्टाचारी, देशद्रोहीहरूलाई चुनाव जिताएर देशलाई सिक्किम बनाउने गेम प्लान चलिरहेको बेला एउटा विवेकपूर्ण फैसला न्यायाधीशहरूले, आदेश न्यायाधीश
सम्माननीय प्रधान न्यायाधीश माननीय न्यायाधीशले सुनाउन सक्नुहुन्छ। हिजो सर्वोच्च अदालतले जुन पूर्णपाठ सार्वजनिक गरेर 77 सालमा विघटन भएको संसद विघटन गर्नु गलत थियो, किनभने जनप्रतिनिधिमूलक संस्था संसदमा विघटन गर्नु गलत हुन्छ भनेर हिजो नजिर स्थापित गरौँ। अहिले साधारण तारिक छ 20 गते, एक हप्तापछि सम्भवतः पेशी तोकिन्छ र फागुनको 21 गतेको चुनाव अगाडि नै एमिकस क्युरी बसाएर होस् या फास्ट ट्र्याकबाट लगेर संसद पुनर्स्थापना गर्नु नै अहिलेको उत्तम विकल्प हो। किनभने त्यो सरकारमा हर्क साम्पाङजी पनि अटाउन सक्नुहुन्छ, किनभने संविधान संशोधन गर्ने अनि जेनजी सहितको अन्तरिम संसद बनाउने अनि अहिलेको बालवाला प्रधान न्यायाधीश वा पूर्व प्रधान न्यायाधीशलाई सरकारको नेतृत्व गर्न मिल्ने गरी फ्लेक्सिबल संविधान संशोधन गर्ने हर्क साम्पाङज्यू जस्ता देशभक्तहरू अथवा हामी जस्ता मान्छे अटाउने गभर्मेन्ट बनाउने अनि त्यसपछि चुनाव गराउने बस भइहाल्छ। त्यसकारण यो पाखण्ड यो ढोङबाट अन्त्य गर्ने र जति पनि अपराधी छन् पुलिस 30,000 भिडियो प्राप्त छ, जलाउनेहरू सब छताछुल्ल छन्। प्रहरी कस्तो अनुसन्धानमा तीक्ष्ण हुन्छ भने मलाई अट्याक गरेको मान्छे कहाँ अन्धकारमा हराएको थियो, आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवनबाट खोजेर भने पनि करापझ्याप बनाइदियो। प्रहरीसँग त अहिले सबै रेकर्ड छ, यिनीहरूले हातखुट्टा बाँधेका छन्। तपाईँको यिनीहरूभन्दा त सुशीला कार्की, बालेन शाह, रवि लामिछाने भन्दा त राजा अत्यन्तै देशभक्त हुन्। राजा ज्ञानेन्द्र हत्तेरिका राजा ज्ञानेन्द्रलाई त देशको माया छ यिनीहरूभन्दा। यिनीहरू त्यति यिनीहरूले त देशलाई किस्ता किस्तामा सिक्किम बनाउँछन्। यी त लेन्डुपे अवतार हुन् नि त। स्वर्णिम वाग्ले पारसभन्दा कुख्यात मान्छे हो, याद गर्नु होला। रवि लामिछाने, स्वर्णिम वाग्ले, बालेन शाहहरू भन्दा राजा ज्ञानेन्द्र नै देशभक्त। तुलनै हुँदैन नि। राजा ज्ञानेन्द्रलाई त देशको माया हुन्छ नि त, देश नभए कहाँ शासन गर्ने। यिनीहरू त लेन्डुपे हुन् नि, लेन्डुपेसँग तुलना हुन्छ त। यहाँनिर बालेन शाह चाहिँ अहिले चाहिँ जस्तो देश दौडा छन्, झापापातमा लड्दैछन् उनी होइन, तर अनि अहिले पश्चिमतिर धाइरहेछन्। उनको नजिकको मित्र भूपदेव शाहको अब निर्वाचन क्षेत्रतर्फ उनलाई सघाउन चुनावी रफ्तारमा कुदिएका छन्। यति बेला चाहिँ अब जस्तो यो चुनावी प्रचारमा हिँड्दै गर्दा चाहिँ सक्कली बालेन चाहिँ गाडीभित्र लुक्ने, नक्कली बालेन चाहिँ हात हल्लाए जस्तो पुरै फोटोहरू भाइरल भइरहेको छ। यो के भइरहेको छ? होइन, राजनीति भने गट्टा हो। राजनीति भनेको तपाईँको भाँडाकुटी खेल्ने ठट्टा हो। राजनीति भनेको डन्डीबियो हो। राजनीति भने कबड्डी हो। कबड्डी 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 भन्दै हिँड्ने चिज हो। राजनीति भने रमाइलो हो। राजनीति भने पिकनिक हो। के मजाक बनाइरहेका छन्? राजनीतिलाई यति तल्लो स्तरमा गिराउने काम, मूल्य गिरावट गर्ने काम कसले गरिरहेको छ? यही गिरोहले गरेको छ। बालेन शाह एन्ड रवि कम्पनी, स्वर्णिम कम्पनीले यो काम गरिरहेको छ। अब को डमिरे, को डबल अवतारमा, को कस्तो, अब यस्ता खालका वाहियात कुराहरू लिएर होइन, कसको चाहिँ तपाईँको हमसकलको सिक्वेल कसले बनाइरहेछ। अब बालेन शाह जस्तै दुरुस्तै देखिने फोटोकपी मान्छे को छ भनेर खोज्ने, त्यसलाई हाइलाइट गर्ने, यस्तो पनि कहीँ राजनीति हुन्छ। अब त्यहाँ माथि म प्रधानमन्त्री बन्छु भनेको छ, जङ्गली महत्त्वाकांक्षा लिएको छ। एउटा केटो त गुटुटु कुद्दै थियो, 40,000 को मासु भात खोइ भनेर जनताले हकारिरहेको थियो डडेलधुरातिर। कसको नाम भन्नु? सागर ढकालको भिडियो। अहिले त डडेलधुरा अहिले त अर्कै निर्वाचन क्षेत्रमा लड्दैछन् नि उनी होइन, अहिले त रूपन्देही छन् कि त्यहाँ के कार्यक्रममा गएछन्। त्यहाँ मैले हिजो भिडियो नि सो गरेको थिएँ, कतिचोटि गर्नु। त्यस कारणले गर्दाखेरि आज क्वालिटी लेस मान्छेहरू, तिल्के मिल्के झिल्केहरू, नाना नौरङको विदेशी शक्ति केन्द्रमा लुटपुटिएका मान्छेहरू, देशका महत्त्वपूर्ण सूचना विदेशीलाई दिने, देशलाई किस्ता किस्तामा लिलाम बिक्री गर्न तत्पर भएका, आमालाई बन्दकी राख्न तत्पर भएका यस खालका छिचिबिराहरू अहिले देशमा हावी भइरहेको स्थिति छ। देश जनता विकास समृद्धिलाई केन्द्रमा राखेर देशलाई माया गर्ने मान्छेहरूलाई पुरै तपाईँको म्यासेगर गरिएको छ। त्यसकारण यो विडम्बनाबाट देशले मुक्ति पाउनुपर्छ। यसको लागि सम्पूर्ण देशभक्त एक हुनुपर्छ। मैले भनिनँ कुखुरालाई चाहिँ ल भाले मलाई भोट दे है भन्ने, अनि बाख्रालाई म्याम्या गर्ने बाख्रालाई गएर भोट माग्ने, अनि जनतालाई त्यही कुखुरा र बाख्रा सम्झनेहरूले देशप्रति न्याय गर्छन्। यस्ता विदेशी नागरिकताधारी, विदेशी पिआरधारी, डबल नागरिकता, मैले अघि नै तपाईँलाई भने रवि लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको कुनै प्रमाणै छैन हामीसँग। त्यसको निशानी प्रमाणित छैन। उनले निशा नेपाली जनतालाई पेश गरेकै छैन। सम्बन्धित ठाउँमा देखायो होला नि त उनले। किन? होइन, त्यसको प्रक्रिया मैले भनिनँ, कम्तीमा
त्यो बेलामा उनले एक हप्ताभित्र नेपाली नागरिकता प्राप्त गर्नै सक्दैन थिए, कमसेकम 1-2 महिना लाग्थ्यो, तर उनले हप्ता दिन नपुग्दै नागरिकता लिएका छन्। त्यही शङ्का छ। होइन, रासपाले अहिले बहुमत ल्याउँछ भन्छन् त मान्छेले। हेर्नु त यही पुरै बालेन शाह भन्छन्। जनताले मलाई यो लाग्दैन कि देशै बेच्नेहरूलाई देश बेच्ने लाइसेन्स रूपी बहुमत दिएर देशलाई समाप्त पार्ने मूर्खता गर्दैनन्। कसैले पनि आफ्नो घोडामा आफै बन्छ ताक्दैन भन्ने चाहिँ मलाई लाग्छ। अब साँच्चै जनता भकिए, जनतालाई विवश तुल्याइयो, जनतालाई भ्रमित तुल्याइयो र जनताले गलत फैसला लिए भने अब देश जोगाउन मुस्किल हुन्छ, किनभने देशको अस्तित्व नै सङ्कटमा परेको छ। यो अस्तित्व सङ्कटमा परेको बेला सङ्कटमोचक दुईटा तत्त्व हो। एउटा अदालत हो, अदालतले संसद पुनर्स्थापना गरेर तत्काललाई यो सङ्कट टार्न सक्छ, तर दीर्घकालीन रूपमा यसको समस्याको समाधान दिने भनेको केवल महान भगवान रूपी जनता हुन्। जनताले राष्ट्रघाती लेन्डुपे र यो लुसिफरका प्रेत आत्माहरूलाई चोटै चोट दिएर चुनावमा पराजयको वज्रमुक्का चकाउनुपर्छ। देशभक्तहरूलाई बहुमत दिएर यिनीहरूलाई हेरेको हेरै बनाउनुपर्छ, तब मात्रै देश जोगिन्छ। मान्छे जनताले त्यसो भए तपाईँले भने जस्तै त्यो ढङ्गले मत देला नि त, विवेक पुर्याउनु। हो, त्यही दिँदैनन् कि अथवा दिन चुक्छन् कि भन्ने चिन्ताले पिरोलिएर हामी निधाउन सकेका छैनौँ। हजुर, रवि लामिछाने एक वाक्यमा भन्नुहोस् त, रवि लामिछाने कस्तो नेता हो? रवि लामिछाने भनेको देशको महान नागरिकता त्याग गर्ने र सत्ताको लागि जुनसुकै सम्झौता गर्ने, तर उनीभन्दा पनि फोहोरी खेल खेल्न माहिर अरू आएको हुनाले, उनलाई बालेनले नै उछिन पाछिन गरेको हुनाले अब बालेनलाई फेरि महान भ्रममा उनीहरूले बचाएका छन्। रासोपाले त पार्टी सभापति बिना अथवा संसदीय दलको नेता बनाउनै मिल्दैन, उसको विधानमै छैन। बालेन शाहको रवि लामिछानेको मात्रै भन्नु होला, त्यसपछि बालेन शाहको फेरि भन्छु। रवि लामिछाने कस्तो नेता हो ठ्याक्कै भन्छु? रवि लामिछाने कति घटिया मान्छे हो भन्ने कुरो सुन्न यो कुकुर पनि आइपुगेको थियो अहिले भर्खर। रवि लामिछाने भनेको महान आमा रूपी नागरिकता त्यागेर अमेरिकी नागरिक भइसकेको मान्छेको मलाई के कुरा सोध्नुहुन्छ यार? जसले आफ्नो स्वार्थको लागि प्रधानमन्त्री हुन भनेर जेल तोडेर आएको होइन, अनि त्यो रवि लामिछानेलाई जेलबाट भगाउनुपर्छ भनेर ककलले लेखेका छन्, सब स्क्रिनसट प्रहरीका छ। या त हात बाँधेका हो कि अपराधीलाई उन्मुक्ति दिने लाइसेन्स त यही सत्ताले बाँडिरहेछ नि त। त्यसकारण रवि लामिछाने मानवता नभएका, राजनीति सुन्ने, हुइम्म चल्ने, ढोङ्गी डबल स्ट्यान्डर्डवाला मान्छे हुन् र यिनी नेपालको नागरिकतै विगतमा त्यागेका मान्छे। यिनको विषयमा केही मूल्याङ्कन गर्नु पर्दैन। र अर्को कुरो, विगतमा टिभीमा ट्याउट्याउ गर्ने, ब्ल्याकमेलिङ गर्ने, रातारात करोडपति अरबपति बनेकाहरू अहिले राजनीतिमा उत्रिएका छन्। यो अर्को विडम्बनाको कुरा हो। बालेन शाह कस्तो नेता हो? बालेन शाह भनेको त मैले भनिहालेँ, यो देश सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने अराजनीतिक किसिमको युएस एम्बेसी युथ काउन्सिलको मेम्बर, ओभर रेटेड मान्छे, मानवता नभएको, लाखौँ लाख सुकुम्बासी र गरिबलाई रुवाउने मान्छे हुन्। उनीमा न मानवता छ, न राजनीति छ, न देशभक्ति छ। यिनीहरू भनेको को चाहिँ भ्लादिमिर जेलेन्स्की बन्ने भन्ने टक्करमा हिँडिरहेका मान्छे हुन्। कोभन्दा को कम, तँभन्दा म ठुलो जेलेन्स्की भन्ने एउटा छ, अर्को छ होइन म पहिला जेलेन्स्की बन्छु भन्ने छ। देशलाई आत्महत्या गराएर आफू सत्तामा पुग्न चाहने लेन्डुपे प्रवृत्तिका मान्छेको कुरै नगर्नु। अब मलाई स्वर्णिम कस्तो हो होइन, त्यो एमसिसीको मतियारको विषयमा नसोध्नुहोस्, मलाई त्यो फलाना कस्तो हो भनेर नसोध्नुहोस्, प्लिज पीडा हुन्छ। हर्क साम्पाङ चाहिँ कस्तो नेता हो? हर्क साम्पाङ भने मुटुभरि देश सजाउने, देशलाई माया गर्ने व्यक्ति हो। तर हर्क साम्पाङ अलिकति अभागी पनि हुनुहुन्छ, किनभने खुद हर्क साम्पाङका मान्छेहरू जालीदास छन्। उनलाई पहिलाका कालिदासहरू आफै रुख चढ्थे, मूर्ख थिए, हाँगो काटेर खत्रकै तल झर्थे। तर हर्क साम्पाङको पदाधिकारी टिममै या केन्द्रीय कमिटीमै प्रशस्त जालीदासहरू छन्। हेर्नुहोस्, केन्द्रीय समिति सदस्यहरू गगनले अब प्रधानमन्त्री हुने सौभाग्य पाउँछन्, अब उनले चुनाव जित्छन्। उनले के गल्ती गरेका छन् भनेर एमसिसीको मतियार रवि लामिछाने जस्तै अर्को पात्रलाई उनी प्रधानमन्त्री हुन्छन् भनेर आशीर्वाद दिइरहेका छन्। आफ्नो पार्टी देशव्यापी उठेको छ, यहाँ उपरखुट्टी लगाएर बस्छन्, अनि फलाना पार्टीको मान्छेले जित्छन्, गोर्खामा बाबुरामले होइन लेखनाथले जित्छन् भनेर प्रेडिक्सन गरेर बस्छन्। आफ्नो पार्टीलाई भोट नमाग्ने, कतै उम्मेदवारी नदिने र नैतिक हिसाबले अरू पार्टीलाई स्नेह गर्ने र आफ्नो पार्टीको अध्यक्ष जसलाई आफू बाहेक कोही प्रधानमन्त्री हुन्छ भन्ने छैन। हर्क साम्पाङज्यूलाई म प्रधानमन्त्री हुन्छु, म बाहेक को हुन्छ भन्ने उहाँको एक खालको आत्मविश्वास छ।
त्यो आत्मविश्वासमाथि छुरा रोप्ने मान्छे त्यही पार्टीको सेन्ट्रल कमिटी र पदाधिकारीमा छ हो। त्यसकारण उहाँको टिम राम्रो भएन। विगतमा अनेक खालका जातीय विद्वेष छ र अहिले हर्क साम्पाङ पनि जातीय हुन् कि भन्ने भ्रम दिलाउने होइन। अनि त्यसपछि जातीय खेलमेलो गर्ने र पृथ्वीनारायण शाहको फोटो च्यातेर अहिले हर्क साम्पाङलाई सत्तामा जान भविष्यमा रोक्ने गरी गतिविधि विगतमा गर्ने र देशको एउटा सांस्कृतिक सद्भाव खलबल्याउने मान्छे पनि त्यही पार्टीमा छन्। हर्क साम्पाङले पार्टीमा पुरै शुद्धिकरण गर्नु हो भने उहाँको सपना पुरा हुन्छ। होइन भने हर्क साम्पाङलाई जनताबाट माया छ बाधा भने चाहिँ उनले जुन स्थापित गरेको केन्द्रीय कमिटी र पदाधिकारी हो जसले उहाँको सपनामा बरफ पानी खनाउँदैछ। गगन थापा कस्तो नेता हो त? गगन थापा भनेको त तपाईँको 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुप नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गरेको भनेर जुलियन असान्जे प्रतिवेदनमा किटेको भनेर रवि लामिछाने आफैले संसदको रोस्टमबाट भाषण गर्नुभएको थियो। र बिपी अब हामीले एउटा प्रश्न गगन थापालाई सोध्नुपर्छ कि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको ब्रिफकेसको हेराफेरी कसले गर्यो? त्यो प्रश्नको जवाफ गगनबाट आउनुपर्छ। नक्कली किसान बनेर प्याकबाट करोडौँ रुपियाँ जिप्ट्याउने को, त्यसको जवाफ नदिएसम्म गगनको विषयमा थप बहस गर्नु जरुरी छैन। यहाँनिर जस्तो अब संयोजक पुष्पकमल प्रचण्डले पनि जस्तो अहिले नीति विचार सिद्धान्त केही छैन, घन्टी हल्लाएर मात्रै देश बन्दैन, यो स्टन्टबाज गरेर देश बन्दैन भन्ने कुरा गर्नुभएको छ। यो विदेशीले कसैलाई देवत्वकरण गरिरहेको छ, विदेशी चलखेल भइरहेको छ, विदेशीले कसैलाई अगाडि बढाइरहेको छ भनेर रवि लामिछाने बालन शाह लक्ष्य टिप्पणी गर्नुभयो। कसरी हेर्नुभयो यसलाई? उहाँ पनि चुक्नुभयो नि त। त्यही घन्टी हल्लाएर ठुला कुरा गर्नेहरूलाई ओहो अन्याय भयो भन्दै जेलमा भेट्न जाने को उहाँ नै हो। त्यसकारण हिजो अननेसेसरी स्पेस दिएर लाड प्यारमा हुर्काउनु भयो, अहिले पश्चाताप गर्दै हुनुहुन्छ। म यो विषयमा केही भन्न चाहन्न। तपाईँले पनि कोर्स करेक्सन गर्ने बाटोमा जानुहोस् प्रचण्डज्यू। हजुर त्यही भन्छु। अरू के छ? राष्ट्रिय राजनीति अब कस्तो होला त? पुण्य सर संसद विघटन राष्ट्रिय राजनीतिको धमिलो चित्र मात्रै हामी कहाँ छ। संसद पुनर्स्थापना तत्कालको एउटा सोल्युसन हो, दीर्घकालीन सोल्युसन जनताको हातमा छ। अब जनताले देशै बर्बाद बनाउने, राष्ट्रको भविष्य नै सखाप गर्न आएका लुसिफरहरूलाई पुरस्कार दिने या तिनीहरूलाई दण्डित गर्ने जनताको हातमा छ। महान भगवान रूपी जनतालाई अपमान गर्ने, कोहरा र बाख्रासँग तुलना गर्नेहरूलाई विजय गराउने या देशभक्तलाई विजय गराउने तपाईँहरूको हातमा छ। त्यसकारण न्यायाधीश रूपी भगवान रूपी जनताको हातमै सम्प्रभु सत्ता हुनाले अहिले जनतामाथि भरोसा गरौँ। म आशा गर्छु कि लुसिफरवादीहरू माटोमा मिल्नेछन् र महान देशभक्तहरू पुरस्कृत भएर सरकार बनाउनेछन्, देश बच्नेछ। समयमा चुनाव होला कि नहोला? अब समयमा चुनाव हुने सम्भावना 50-50 छ। अब समय भन्नाले अब संसद पुनर्स्थापना भयो भने त खेलै उल्टिन्छ, नरह्यो बाँस नबज्यो बाँसुरी। संसद पुनर्स्थापना भएन भने पनि समयमा चुनाव नगराउन अनेक किसिमका तत्त्व लाग्न सक्छन्। अब मैले त सुनेको कुरा गलत होइन भने कतिपय कुत्सित तत्त्वहरू हिंसा फैलाएर चुनाव रोक्ने पक्षमा छन् भन्ने सुनिन्छ। कतिले के मनसाय राखेका होलान्। अब यस्तो हो, बालन शाहले जित्ने सुनिश्चित नहुँदासम्म खुद बालुवाटार चुनाव गराउन चाहला त भनेर बेनिफिट अफ डाउट लिएको छ। अजङ्गको प्रश्न जनताले राखेका छन्। होइन अब संसद पुनर्स्थापना भयो भने त फेरि अर्को नयाँ सरकार बन्दा तर बालन शाहले चुनाव जित्न सक्दैनन्, जित्नु हुँदैन। उनी तेस्रो क्यान्डिडेटको रूपमा प्रतिस्पर्धीको रूपमा अगाडि आएका छन्। होइन बालन शाहहरूको अभिगत के हुन्छ त? संसद पुनर्स्थापना भयो भने जेल जान्छन् उनीहरू? एउटा कुरो जनकजी, तपाईँलाई कसैले केही गर्न सक्दैन कि, किनभने तपाईँ आगो झोस्न उक्साउने मान्छे होइन। सिंहदरबार जलाउनु पर्छ भन्नुभएको छैन, मर्न कसैलाई उक्साउनु भएको छैन। तपाईँलाई के को डर? तपाईँलाई डर छैन। होइन बालन शाह र रवि लामिछानेको अभिगत कस्तो होला भन्नु खोजेको? हेर्नुहोस्, यदि देश जलाउनु पर्छ भन्ने मान्छे एमाले काङ्ग्रेस या श्रम संस्कृतिमै छ भने पनि जुन औँलामा विष लाग्यो त्यो औँला झर्ने हो। मैले केही भिडियोहरू देखेँ होइन। अब त्यो एआईबाट बनाएको होइन रहेछ भन्ने पनि भयो। फेसबुक लाइभको भिडियो देखेँ। हामी गोदावरीदेखि यहाँसम्म जलाउँदै आयौँ भनेका छन्। ए बाबा, हर्क साम्पाङलाई किन टोकस्नुहुन्छ? हर्क साम्पाङज्यू, यसमा तपाईँले एउटा छानबिन कमिटी गठन गरेर अनुसन्धान गर्नुहोस् है। भोलि अप्ठ्यारो पार्न सक्छन्। जुन औँलामा विष लाग्यो त्यही झर्छ। देश जलाउन साँच्चै श्रम संस्कृतिको आवरणमा कोही हिँडेको छ भने उसलाई कारबाही त हुन्छ नि। हजुर, जहाँ सविता गौतमले चाहिँ चितवनवासी माझ भनेकी रहेछन्। तर हर्क साम्पाङको नीति देश जलाउने होइन, देश जगाउने हो, चलाउने हो। जहाँ एउटा मात्रै प्रसङ्ग,
चितवन क्षेत्रमा 3 की उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार सविता गौतमले चितवनवासी माझ भनेकी रहेछन् पैसाले भोट किन्ने हैसियत छैन तर इमान कहिले बेच्ने छैन भन्नुभएको रहेछ। कसरी हेर्नुभयो? अब उनलाई यस्तो लागेको रहेछ कि पैसाले भोट किन्नु पर्दो रहेछ, अहिले पैसा चाहिँ भएर पैसा कसैले दिन्छ कि भन्ठाने रहेछ होला होइन। अब यो चिन्तनै भ्रष्टीकृत हो। उनी राजनीतिमा केटाकेटी हुन्, इमान जमानको यो ढोङ नरचे हुन्छ। जुन पार्टीले आज भ्रष्टीकृत राजनीतिको संस्कारलाई मौलाउने गरी संस्थागत गरेको छ, जुन पार्टीको जगै भ्रष्टाचार र देशघाती छ, त्यो पार्टीका कोही व्यक्ति कोही पिउसा उम्मेदवारले पानीमाथिको ओभानो बनेर ओहो म त भ्रष्टाचार विरोधी आन्दोलनमा अभियानमा छु भनेर यो पाखण्ड नगरे हुन्छ। रेणु दाहालसँग डराउनु उनी यो अभिव्यक्तिका कारण यो अभिव्यक्ति त्यही देखियो। पहिलो कुरो त चितवनमा उनी नेक टु नेक कम्पिटेटर नै होइनन्। रेणु दाहाल सब प्रतिस्पर्धा कसैको छ भने एमालेको होला, काङ्ग्रेसको होला। उनी तेस्रो चौथो पोजिसनको लागि लड्दैछन्। बिचारी उनलाई प्रतिस्पर्धामै आउँदिनन्, उनलाई कठैबाट भनौँ सिम्पेथी दिउँ। प्रतिस्पर्धामा उनी नेक टु नेक कम्पिटिसनमा आउँदिनन्। तेस्रो वा चौथो स्थान सुरक्षित छ उनको। हस्, धन्यवाद पुण्य सर। थ्याङ्क यू सो मच।